एभ्रीवान, दिस इज दीक्षा राउत फ्रम बिएलएलबी एन्ट्रान्स प्रिपरेसन मास्टर क्लास. आज चाहिँ हामीसँग हुनुहुन्छ कसम घिमिरेजी. उहाँ चाहिँ हाम्रो स्टुडेन्ट हो, फर्स्ट कोहर्टको. सो आज मैले उहाँलाई इन्भाइट गरेको छु एउटा सानो इन्टरभ्यूमा. सो हाई कसमजी. हाई दिदी, हाउ आर यु? आई एम रियली गुड, हाउ आर यु? आई एम आल्सो फाइन. यु आर आल्सो फाइन. सो क्यान आई आस्क यु फ्यू क्वेशन्स? के क्वेशन सोधौँ? एकदम. म मास्टर क्लासको बारेमा सोध्छु है त तपाईँलाई, किनकि तपाईँले क्लास लिँदै हुनुहुन्छ, हामीसँग एक्सपिरियन्स गर्दै हुनुहुन्छ, एभ्री मर्निङ अब तपाईँ अटेन्ड गर्नुहुन्छ. त्यही भएर चाहिँ मलाई तपाईँबाट तपाईँलाई हाम्रो मास्टर क्लास कस्तो लाग्दैछ अनि ओभरअल तपाईँको जर्नी कस्तो हुँदैछ भनेर चाहिँ भनिदिनुहोस् भनेर हाम्रो अडियन्सहरूलाई आज. सो फर्स्ट क्वेसन, तपाईँले हाम्रो मास्टर क्लास चाहिँ किन जोइन गर्नुभएको? मैले मास्टर क्लास चाहिँ किन जोइन गरेँ भन्दाखेरिमा चाहिँ यसको पछाडि पनि अब विभिन्न कारणहरू छन्, तर मुख्य कारण चाहिँ के भन्दाखेरिमा चाहिँ अब नेपाललाई क्याम्पसमा चाहिँ यो बिएलएलबीको 5 वर्षे कोर्सको लागि चाहिँ पछिल्लो समय विद्यार्थीहरू भर्ना हुने क्रम चाहिँ पछिल्लो समय विद्यार्थीहरू पढ्न चाहने इच्छुक आकाङ्क्षीहरूको सङ्ख्या चाहिँ बढ्दै गयो. अनि बढ्दै गएपछि त्यसले चाहिँ स्वाभाविक रूपमा त्यसले कम्पिटिसनलाई पनि बढायो. अनि त्यसपछि गएर म चाहिँ साइन्स पढेको अरूमा कलेजबाट कक्षा 11 र 12, अनि त्यो हिसाबले पनि कानुनमा चाहिँ कहीँ न कतै चाहिँ प्रिपेरेसनको लागि पछाडि पढ्छु कि जस्तो मलाई फिल भयो. त्यही भएर चाहिँ मैले चाहिँ अब युट्युब चलाउँदा चाहिँ मैले हजुरको ल एक्सप्लेनर भन्ने मैले देखेँ त्यहाँनिर एउटा भिडियो रहेछ फर्स्ट कोर्टको लागि चाहिँ एडमिसन ओपन भनेर, अनि मैले त्यसलाई चाहिँ एकदम गोल्डन अपर्च्युनिटी हुनसक्छ भनेर नै मैले जोइन गरेको. तपाईँलाई हाम्रो क्लास लिँदाखेरि युजफुल भएको छ जस्तो फिल भइरहेको छ मास्टर क्लास लिँदाखेरि? एकदम दिदी, मैले मङ्सिरको मैले लेखेर राखेको छु, सायद मङ्सिरको 8 गतिबाट हाम्रो क्लास सुरु भएको हुनुपर्छ इफ आई एम नट रङ. चाहिँ युजफुल, एकदम युजफुल छ कि भन्दाखेरि दिदीहरू, प्रविशा दिदी र दीक्षा राउत हजुर स्वयंले नै हामीलाई सब्जेक्टिभ क्वेसन दिएर चाहिँ बढीभन्दा बढी इङ्गेज गराउन खोजिरहनु भएको छ. त्यो हजुरहरूको त्यो लगनशीलतामै देखिन्छ, दिदीहरूले कति दुःख गर्नुहुन्छ भन्ने कुरा त्यहाँ देखिन्छ, झल्किन्छ पनि. अनि अब्जेक्टिभ क्वेसनमा पनि त्यस्तै, अनि क्लासमा रेस्पोन्सिभ दिदीहरू एकदम धेरै रेस्पोन्सिभ हुनुहुन्छ, साथीहरू पनि त्यस्तै छन्. त्यही भएर चाहिँ युजफुल चाहिँ एकदमै धेरै प्रभाव गरी देख्छु मैले. यदि मैले इक्जाममा दिदीहरूले जे जे पढाउनु भएको छ त्यतिलाई नै मैले इक्जाममा डेलिभर गर्न सकेँ भने चाहिँ म सायद नेपाललाई क्याम्पसबाट फुत्किन्न होला. नाइस, कन्फिडेन्स चाहिँ मान्नु पर्यो है मैले. अब तपाईँलाई यसो सोच्दाखेरि मास्टर क्लासमा कुन फिचर के कुराहरू चाहिँ मनपर्छ, गुणहरू तपाईँलाई के लाग्छ स्पेसिफिकली भन्दाखेरि? चाहिँ बढीभन्दा बढी कुरा समेट्न खोज्नुहुन्छ पढाउँदा पनि, स्लाइडहरूमा पनि इक्जाम्पलहरू धेरै दिन खोज्नुहुन्छ. हामीलाई नोट दिएर नै दिदीहरूले अलिक बढी हुन्छ नि बुस्ट गराउन खोजिरहनु भएको छ. त्यो चाहिँ मलाई एकदमै मन पर्यो यो इन्स्टिच्युटमा चाहिँ. अनि त्यो हामीले जुन होमवर्क दिन्छौँ त्योहरू युजफुल भएको छ कि भएको छैन? एकदम, त्यही होमवर्कले नै हो दिदी, मतलब होमवर्कले हजुरहरूले होमवर्क दिनुहुन्छ, त्यो होमवर्क पछि चाहिँ त्यसलाई सब्मिट गर्नको लागि मात्रै भयो भने हामीले चाहिँ बुक पल्टाउँछौँ, गुगल हेर्छौँ, अनि विभिन्न स्रोतहरूबाट चाहिँ हामीले त्यो एन्सरलाई कम्पाइल गरेर चाहिँ हजुरहरूलाई पठाउँछौँ. र त्यो दौरानमा, त्यो कम्पाइलेसनको दौरानमा पनि हामीले धेरै कुराहरू सिकिरहेका हुन्छौँ गुगलबाट पनि. अनि विभिन्न इक्जाम्पलहरू जस्तै अब एनकेबी भन्ने कुरा नै थाहा थिएन पहिला, नेपाल कानुन पत्रिका भने के थाहा थिएन, क्लास जोइन गर्नु थाहा भयो त्यो के हो रहेछ भनेर. अर्को चाहिँ अब हाम्रो अनलाइन क्लास छ होइन, अब फिजिकल क्लास गराइएन हामीले यो पालि किनकि कोभिडको कुरा छ, अहिले अमेरिकन भाइरस पनि भनिरहनु भएको छ. अझै हाम्रो चाहिँ अब काठमाडौँलाई पनि त सेन्ट्रिक नबनाएर अब देशको डाइभर्स जियोग्राफिकल रिजनबाट चाहिँ आउनुहोस् म्याक्सिमम् स्टुडेन्ट भन्ने पनि चाहनाले अनलाइन गराइयो. तपाईँलाई चाहिँ अनलाइन क्लासेसको के एडभान्टेजेस छ जस्तो लाग्छ? अनलाइन क्लासेस चाहिँ मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा हजुरले सोध्नुहुन्छ भने चाहिँ मलाई चाहिँ अनलाइन कक्षा नै ठिक छ फिजिकल कक्षाभन्दा चाहिँ, किन भन्दाखेरि म चाहिँ अनलाइन कक्षामा चाहिँ अब घरै बसेर आफूले सो इच्छाले तयारी गर्न पाइयो. फिजिकल क्लासलाई हामी काठमाडौँ आउनुपर्छ र अनलाइन क्लासमा चाहिँ बिहान 7 बजीबाट बिहानको 8:30 बजीसम्म क्लास चल्छ 1.5 घन्टाको, र त्यस दौरानमा चाहिँ एकदमै एटेन्टिभ भएर चाहिँ हामीले क्लासलाई सुनिन्छ, अनि हामी आफ्नै घरभित्र हुन्छौँ. त्यो पनि एउटा प्लस पोइन्ट हो. हामीसँग आफ्नै रिसोर्सेस हुन्छ घरभित्र, होइन घर जस्तो त अरू ठाउँमा त हुँदैन नि त जे भए पनि. अब काठमाडौँ गयो भने त्यही अब विभिन्न कुराहरूको जटिलता आइपर्न सक्छ. त्यस हिसाबले पनि अनलाइन क्लास चाहिँ मेरो लागि चाहिँ एकदमै बेटर छ. मेरो पर्सनली म चितवनमा बसिरहेको छु अहिले, चितवनको मेरो घरको एउटा कोठाबाट म बोलिरहेको छु, र मलाई चाहिँ अनलाइन क्लास नै ठिक छ. ठिक छ. अनि अर्को चाहिँ जस्तो अनलाइन क्लासको केही डिसएडभान्टेजहरू तपाईँले देख्नु भएको छ कि ठिकै छ, राम्रै छ नै जस्तो छ कि केही डिसएडभान्टेजहरू पनि छ? डिसएडभान्टेजेस त अब विद्यार्थीलाई आफूले बनायो भने डिसएडभान्टेजेस हुने हो,
अब भिडियो अफ गरेर चाहिँ विद्यार्थीको ध्यानहरू अन्तै अनि भिडियोमा चाहिँ जोइन मात्रै भएर बसेर चाहिँ त्यसको त आफैमा डिसएडभान्टेज भयो. तर यस्तो अर्को कुरा के पनि हुँदो रहेछ दिदी भन्दाखेरिमा चाहिँ हामीलाई यो क्लास त हाम्रो लागि अब्लिगेटरी क्लास त होइन नि त, बाध्यात्मकारी क्लास होइन. बाध्यात्मक हामी आफ्नै स्वेच्छाले हामी यहाँ जोइन हुन्छौँ, हामी त हजुरसँग पढ्छौँ, हामीले मेहनत गर्छौँ भनेर आइसकेपछि चाहिँ हामीले सकेसम्म यसलाई चाहिँ एडभान्टेज डिसएडभान्टेजतिर लान खोज्दैनौँ. र मैले आफूले पनि चाहिँ एकदमै धेरैभन्दा धेरै कुराहरू सिक्न खोजिरहेको छु, यसलाई एडभान्टेज नै लिन खोजिरहेको छु, डिसएडभान्टेज भएको छैन छैन है अहिलेसम्म. सो द्याट्स भेरी गुड टु हियर. अनि अब लास्ट क्वेसन है त, अब तपाईँले चाहिँ हाम्रो क्लास अहिलेसम्म लिनुभयो होइन, अब हामी तेस्रो हप्तामा जाँदैछौँ, तपाईँलाई अहिलेसम्म आफ्नो एक्सपिरियन्स राम्रो छ भनिहाल्नु भयो. अब नेक्स्ट कोहर्ट पनि हामी लिँदैछौँ स्टुडेन्ट्सहरूको होइन, अब नेक्स्ट ग्रुपहरूलाई चाहिँ तपाईँले रेकमेन्ड गर्नुहुन्छ त भन्ने एउटा क्वेसन, अनि किन रेकमेन्ड गर्नुहुन्छ भन्ने पनि अर्को क्वेसन. म आफै नै सन्तुष्ट छु यो क्लासबाट, त्यसैले नै मैले रिकमेन्ड गर्छु साथीहरूलाई. तर एउटा कुरा चाहिँ के ध्यानमा राख्नुपर्छ भन्दाखेरिमा चाहिँ दिदीहरूले त स्लाइडबाट सबै कुरा डेलिभर गर्नुहुन्छ, हजुरहरूलाई चाहिने इक्जाम्पलदेखि लिएर चाहिँ विभिन्न पोइन्टहरू मेन पोइन्टहरू दिदीहरूले त्यो स्लाइडमा मात्रै नदेखिकन पनि बोल्दा बोल्दै पनि विभिन्न कुराहरू चाहिँ पोखेला कि भनेर यसरी आफूले कटरैसँगतिर बस्न पनि अवस्था कुनै कुनै बेलाहरू शब्दको त्यस्तो छालहरू आउँछ. तर त्यो बेलामा चाहिँ हामीले सोच्न पनि कुरा के हो भन्दाखेरिमा चाहिँ क्लासमा जति पढे पनि इक्जामको बेलामा लगाएर हामीले कति डेलिभर गर्न सकिन्छ त्यस कुरामा पनि हाम्रो नाम निस्किन्छ कि निस्किन्न भन्ने कुरा निर्धारण गर्छ. त्यसैले चाहिँ दिदीहरूले चाहिँ आफ्नो 100% दिन तयार हुनुहुन्छ, तर हजुरहरू आफूले पनि एफोर्ट दिन सक्नुहुन्छ भने चाहिँ क्लास कोड सेकेन्ड कोड जोइन गर्नुहोस्. सो दिदीहरूले चाहिँ डेलिभर गर्ने कुरा एकदमै राम्रोसँग डेलिभर गर्नुहुन्छ र म अहिलेसम्म एकदम सन्तुष्ट छु. थ्याङ्क यू सो मच, एकदम राम्रो राम्रो कुरा पनि आयो होइन. अब वास्तवमै अब हामीले चाहिँ यो क्लासेसहरू एज ल नपढ्नु भएको स्टुडेन्ट्सहरूलाई पनि एकदम राम्रोसँग बुझ्ने गरी एकदम सरल भाषामा सादा भाषामा एज पोसिबल एक्सप्लेन गर्ने प्रयास गर्छौँ. र कसमजीले पनि हामीलाई बारम्बार एकदम इफेक्टिभ छ, राम्रो छ, मलाई राम्रो लागिरहेको छ भनिराख्नु भएकोले आज उहाँसँग इन्टरभ्यू गऱ्यौँ. अनि कसमजीलाई एकदम धेरै अल द बेस्ट. एकदम मेहनती हुनुहुन्छ तपाईँ आफै पनि होइन, तपाईँले भने जस्तै क्लास लिएकै भरमा कसैको पनि नाम निस्किँदैन, त्यो दिएको कुरा आफूले लिएर पढ्न पनि जानु पर्यो होइन, घरमा बसेर मेहनत पनि गर्नु पर्यो, त्यो पनि छँदैछ. अनि आई सी द्याट पोटेन्सियल इन कसम एन्ड आई विस यु अल द बेस्ट. तपाईँको नेपालको क्याम्पसमा नफुत्किनुहोस् भन्ने नै हाम्रो चाहना हो. थ्याङ्क यू सो मच फर टुडे. थ्याङ्क यू.